आज हामी चाहिँ करियर कनेक्ट इभेन्टको बारेमा कुराकानी गर्दैछौँ, जुन चाहिँ यो इभेन्ट हाम्रो चाहिँ CSIT एसोसिएसन अफ नेपालले कन्डक्ट गर्दैछ इन सपोर्ट बाई हाम्रो चाहिँ CSIT को। र यो इभेन्ट चाहिँ हाम्रो 2 दिनको रहेको छ, 5 र 6 गते असोजको। टाइमिङ भनेको चाहिँ 10 बजेदेखि 5 बजेसम्म रहेको छ। र भिडियो भन्नुपर्दा हाम्रो चाहिँ टियुको अडिटोरियम हलमा रहेको छ। र यसको फीहरू चाहिँ कुनै पनि छैन, टिकट सिस्टमहरू कुनै पनि त्यस्तो खालको चाहिँ छैन। र यो इभेन्ट चाहिँ मेनली फोकस गर्ने भनेको चाहिँ +2 पास आउट स्टुडेन्टलाई, र त्यसपछि हाम्रो चाहिँ ब्याचलर रनिङ स्टुडेन्टलाई र ब्याचलर पास आउट स्टुडेन्टलाई फोकस गरिएको छ यो इभेन्ट। जुन चाहिँ आइटी फिल्डमा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो इभेन्ट मेनली फोकस गरेको छ। र यो इभेन्टमा तपाईँहरूको चाहिँ आइटी कलेजहरू के कस्तो रहेको छ, कतिवटा रहेको छ, कुन कुन आइटी कोर्सेस छ त्यसको बारेमा पनि पाउन सक्नुहुन्छ। आइटी कोर्सेसको बारेमा रिलेटेड जुन चाहिँ कतिवटा आइटी कोर्सेसहरू पढाइ हुन्छ, कतिवटा फ्याकल्टीहरू यताउता सबै जान्न सक्नुहुन्छ। आइटी जबको बारेमा भयो, र हामीले चाहिँ आइटी कम्पनीहरू कतिवटा छ, के रहेको छ, कस्तो खालको कम्पनी छ त्यसको बारेमा जान्न सक्नुहुन्छ। र हाम्रो इन्टर्नसिपको बारेमा पनि जान्न सक्नुहुन्छ। कम्पनीले एउटा फ्रेसरको लागि चाहिँ कसरी हायर गर्छ त्यो पनि जान्न सक्नुहुन्छ। र हाम्रो चाहिँ स्टार्टिङ स्यालेरी कति हुन्छ फ्रेसरको लागि, भर्खरै ब्याचलर पास आउट स्टुडेन्टको लागि चाहिँ फ्रेसरको लागि कति स्टार्टिङ स्यालेरी रहेको छ त्यसको बारेमा जान्न सक्नुहुन्छ। र हाम्रो चाहिँ सिङ्गरहरूले पनि पर्फर्मेन्स गर्नुहुन्छ, नाचगानहरू पनि हुन्छ, र साइड बाई साइड तपाईँहरूको चाहिँ फुड स्टलहरू पनि राखेको हुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। इट्स मी परबिन गुप्ता।